वेलकम ब्याक। भ्लगिङ इज पेसन भनेको त्यसै होइन मैले होइन यत्रो बिजी सेड्युलबाट पनि म भ्लग गर्न निस्किसकेको छु भने अब चाहिँ दसैँको टिका लागिसक्यो घरमा अनि एकदम बिजी छ सेड्युल बट स्टिल अब टिका लगाउन यताउता कुद्नुपर्ने भयो, गाडी लिएर कुद्नुपर्ने भयो, कसलाई पुर्याउनु पर्ने भयो। त्यही भएर म निक्लिँदैछु तर गोप्रो चाहिँ लिएर हिँड्दिनँ किनकि भोलि लङ राइडमा हिँड्दैछु। त्यसैले गर्दाखेरि चार्ज गरेर टक्कसँगले स्पेस र स्टोरेजलाई चाहिँ क्लियर गरेर राखेको छु। त्यसैले बाटोको भ्लग आउँदैन, घर घरको ठाउँ ठाउँको आउँछ। त्यसैले हेरिदिनु होला, चित्त बुझाइदिनु होला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ भ्लग। एन्ड फाइनली अहिले चाहिँ म बडेमाकोमा आइसकेको छु, सुतिरहेको छु। बाबा मम्मी यता हुनुहुन्छ, बडेमा पनि हुनुहुन्छ, टिका लगाइदिन आँट्नु हुँदैछ होइन। अनि चट्टसँगले यहाँ टिका लगाइसकेर यहाँदेखि म मामाहरूकातिर लाग्छु। के रोग लागेको हो पनि मलाई, खालि सुत्न मात्रै मनपर्छ, सुत्न मात्रै मनपर्छ। एन्ड हियर टिका गोइङ अन है, एभ्रिथिङ इज गोइङ वेल। एन्ड म पनि टिका लाउँछु अहिले एकछिन चट्टसँगले मिलाएर। म यतातिर छु, मेरो प्यारो जुलिया यहाँ पर है। र अनि यो छ मौसम आजको। माई लर्ड वाट अ फन्टास्टिक यार। वेदर आजको है, घाम पनि निकै राम्रो लागिरहेछन्। हिजोको पानी सम्झिँदा त सब थोक क्यान्सल हुने परेछ भन्ने सोचिरहेको थिएँ तर फर्चुनेटली त्यस्तो भएन। एभ्रिथिङ इज गोइङ वेल। एन्ड फेरि मामाकोमा आइपुगेको छु म। यहाँ माइजू हुनुहुन्छ, हेलो भनिदिनु न माइजू। हेलो। यता आमा हुनुहुन्छ, एन्ड यता म। अब बाबा बाहिर मौसम गर्मी छ निकै धेरै नै। अनि आज चाहिँ म सबैतिरको टिको लगाइसकौँ भनेर सोचिरहेको छु। अब गएर सालदाइलाई लिएर चाहिँ गुटुङ टुङ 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 सबैतिरका टिका लाउन हिँड्नु छ, ताकि भोलि चाहिँ हल्का फ्री टाइम पाइयोस् होइन। त्यसो भएन भने त भोलि हिँड्न पाइँदैन नि त। र लाउरीले चिया पकाएर खुवाउँछ भन्ने सोचिरहेको छु। अब हेरौँ के गर्छ। बाहिरको मौसम पनि म देखाइहाल्छु तपाईँहरूलाई, हेरौँ है त। र फाइनल र फाइनली चियाको टाइम भयो। यहाँ दुईवटा ग्लासमा चिया खाँदैछौँ। यसले के खाँदैछौँ? यो चिया नै रहेछ। चिया पनि तरिका हो चियाको। अनि ल जुत्ता फेरि मार्छ होला यार लाउरेले। चिया चाहिँ देखाइदिउँ भन्दैछ। चिया होइन, यसको फेरि नै देखाइदिन्छु म फेरि। अनि अब यहाँ टिका लगाइएकै छैन, टिका लगाउन बाँकी नै छ। टिका लगाइसकेर चट्टसँगले जाइन्छ। अनि फेरि एकछिनमा आइन्छ। अनि भोलि चाहिँ झन्डा बोकेर साथै पहाडको यात्रामा निक्लेको। कहाँ जान्छ थाहा छैन, आफैलाई थाहा छैन। हाम्रा पता नहीं, हाम्रा एक्सपेरिमेंट चलने वाला है। ये हमारा भाउजू, उधर भी भाउजू, मामा है, इधर आमा है, इधर भांजा है। पानी खाने भेना यहाँ दिदी हुनुहुन्छ। तपाईँ जानु हुँदैछ, हतार भइसक्यो। नानीहरू खेल्दैछन्, तर छोरीहरू बसिरहेछ। छोरीहरू भाउजू हुनुहुन्छ। एन्ड फाइनली अहिले चाहिँ रात भइसकेको छ। मामा घर गयो अनि घुम्दै हाम्रो काका घर आइपुगेको छु। अँध्यारो छ, इग्नोर हानिदिनु होला। म फ्लास फाल्छु बरु रियर साइडको लगाएर। अब सी यू। र यहाँनिर दुईजना बसिरहनु भएको छ। यता काकी हुनुहुन्छ मेरो जिसानीमा, अनि यता काका हुनुहुन्छ। अनि अब चट्टसँगले यहाँ दुईजनाले टिका लाउनुहुन्छ। ए सरी म पनि टिका लाउँछु है। अनि तिनजना बसेर हामी टिका लाउँछौँ।
खै भिडियोमा हान्दैन नि त तपाईँ पर्दैन हामी आफै हान्छौँ यहाँ खेल्न टिका लगाएको बेला यहाँ यस्तो स्टाइलमा हाम्रो टिका लगाउने कार्यक्रम रहेको छ होइन कार्यक्रम चल्दैछ यता सानीमा हुनुहुन्छ दिया जलाइसक्नु भएको अवस्था छ काका हुनुहुन्छ एन्ड अब चाहिँ हामी टिका लाउँछौँ यो मोमेन्ट पनि क्याप्चर गर्न मन लाग्यो र क्याप्चर गरिरहेको छु र यो मोमेन्ट मैले किन क्याप्चर गरेको त भन्दा आजको भ्लगलाई यहाँदेखि म एन्ड हान्न चाहँदैछु र अभियसली आजको भ्लग थोरै छोटो भयो होला कृपया इग्नोर गरिदिनु होला किनकि एडजस्ट गर्नुपर्ने थियो टाइम एकदम सेड्युल थियो पुरा बिजी के होल डे भएर र आई विल मिट यु इन अ नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर आई विल मिट यु सी यु बाई बाई